सबैलाई उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार र हाम्रो लालीगुराँस पुन मगर समाजले हाम्रो यो वर्ष दिनमा पुजिने भूमि पूजाको प्रस्तुत गर्नु गइरहेको छौँ। यो पूजामा के हुन्छ भन्ने म बिचबिचमा पस्टाइदिँदै जाँदैछु। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले हाम्रो वर्ष दिनमा पुज्ने भूमि पूजा हामीले वैशाख पूर्णिमा उजेली पारेर पुज्ने गरिन्छ र यो पूजा उमेलीमा पुजिन्छ र अन्नबालीलाई रक्षा गरून् र अन्नबाली राम्रो भोस् दुख्ने पिर्ने हराइदियोस् भन्ने हाम्रो एउटा भूमि पूजा हो। यो भूमि पूजालाई हामीले प्राकृतिक पूजा पनि भनिन्छ या वन धर्म पनि भनिन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले भूमि पूजा पुज्नुको लागि तिनजना पाँडेहरू खटिएको छ र एउटा थमा 150,000 थमा छ र उहाँ थमाले हाम्रो भूमि पूजा पुजिने गर्दछ। यो भूमि पुज्दाखेरि हाम्रो एउटा मन्दिर हुन्छ, मन्दिरको भित्र थान हुन्छ, ढुङ्गाको बनाएको थान हुन्छ, त्यसमा नौरेखी ध्वजा नेजाहरू पुरा झुन्डाएको हुन्छ। भूमेलाई ध्वजा झुन्डाएको छ भने भूमेनीलाई हाम्रो यो नेजाहरू झुन्डाएको हुन्छ। त्यस कारणले गर्दाखेरि जति पनि हाम्रो भूमि पूजामा एक महिनै पहिले हाम्रो जान राखेको हुन्छ, त्यो जानहरू त्यो दिनमा खाएर रमाइलो गर्ने दिन हुन्छ र यो थमाको प्रसाद चाहिँ खाएर सबैलाई रमाइलो गर्ने हाम्रो गाउँको भूमि पूजामा गरिन्छ र अन्य भूमि पूजा अन्य दरदेउताहरूलाई पनि हामीले सम्झिन्छ, जस्ता शिरोभाराहरू, भारा भारानी, नौदेवी, दुर्गे भवान, सबै दरदेउतालाई हामीले सम्झिन्छ र कोरी पूजा दिइन्छ र सबभन्दा पहिले हामीले आज यो भूमि पूजालाई हामीले फोकस दिएको छौँ र यो भूमि पूजाको कार्यक्रम हेरिदिनु होला। र भूमि पूजामा हाम्रो भूमि पूजा प्रसाद खाएको बादमा हाम्रो गाइने गीत साइला भाका गीत गाइन्छ भूमि पूजा गर्दाखेरि र भूमि पूजामा साइला भाका पनि गीत गाइन्छ र हामीले रमाइलो गर्दैछौँ, हेर्दै जानु होला। हस्त, धन्यवाद। गर्दैछौ हाम्रो गाउँको बाली खेतीबालीलाई रक्षा गरिदेऊ, सह ल्याइदेऊ। हाम्रो गाउँमा खेतीबालीलाई असिना पानीबाट जोगाइदेऊ। हाम्रो गाउँको सबै रोग बिमारीलाई दाना काटेर पठाइदेऊ। त्यसलाई नकाट्नु होला है, त्यो खोटी छ, खोटी पछिल्लो खुट्टा ठुलो छ, अघिल्लो खुट्टा सानो छ। यसै गाउँको हाम्रो जिम्माल बाबा र मुख्य बाबा पनि आइसक्नु भएको छ र उहाँ सन्त बस्नु भएको छ। बसिहाल जिम्माल बा र मुख्य बालाई उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ। र आज हामीले यो भूमि पूजाको प्रसाद खाने क्रम सुरु भएको छ। सबैलाई प्रसाद दिनुहोला, छ्याङ दिनुहोला र दर्शकहरू पनि बस्नु भएको छ, त पाहुनाहरू र यसै गीतमा यसै भूमि पूजामा हाम्रो भैँचो साइलो गीत पनि गाइन्छ र भैँचो साइलो गीत सुरु गरिदिनु होला।
रे मा पे पलो हेलो धन्यवाद सबैजना हामी यो हाम्रो भूमिनी पूजामा सबैले प्रसाद खाइयो भूमिको पूजा सिद्धियो र सबैले पाहुनाहरू सबैलाई संस्कार गरेको बादमा हामीले प्रसाद ससा खाएको बादमा हामीले मनोरञ्जन पनि गरियो साइलो भाका पनि गीत गायो र यसको लगतै दर्शकलाई रमाइलो दिनको लागि हाम्रो यो प्रस्तुति गर्दछौँ हाम्रो लालीगुराजपुर मगर समाज लामोचौर 19 यो थाली नाच प्रस्तुत गर्दछु हस्त धन्यवाद
हेलो
साँच्चै के भन्यो नि हामीभन्दा सानो भाइहरूलाई थाल्ने नीति हुने थाहा पनि छैन. यो माहौलमा विशेष तपाईँले फेरि एकचोटि यो म्याग्दीमा विशेष नाचिने थाल्ने नीति फेरि अहिले तपाईँले चाहिँ म्याग्दीदेखि पोखरामा आएर बसेर पनि जुन यो फेरि झगडा गर्नुभएको छ यहाँहरू सबैजनालाई मेरो तर्फबाट म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु. सुपर प्रस्तुतिको लागि मेरो तर्फबाट यो सुपर कार्ड लिन आइदिनुको लागि म विशेष गरेर ल हाम्रो एकजना नानी आउनुहोस् ल. अत्यन्तै राम्रो छ, सुन्दर छ, यहाँहरूलाई अगाडि बढ्दै जानुहोस् मेरो शुभकामना छ. धन्यवाद. जति गुनासो गर्छ त्योभन्दा बढी भएर आउने, त्यसो भएको हुनाले मैले पनि यो थाली नाचको समूहलाई सुपर. योभन्दा अगाडि यो सबै सर्वेसर्व होइन, यदि तपाईँहरू पर्नुभयो भने योभन्दा बढी गरेर आउँछ भन्ने आशा छ. मैले अघि नै भने जसले लट्ठी खान्छ त्यो फर्केर घर आउँदैन भने त्यसले केही पनि पाएन, जो फर्केर आयो त्यसले केही न केही पाउँछ. धेरै धेरै धन्यवाद छ लाली गुराँसपुन मगर समाजलाई, राम सर र धम्पु सरको पनि उहाँहरूले कार्ड पाउनु भएको छ, सुपर कार्ड, हार्दिक बधाई छ. अब बेस्ट भ्युअर चोइस अवार्ड हामी प्रदान गर्दैछौँ के तपाईँहरूलाई. यदि तपाईँहरूको प्रस्तुति सबैभन्दा धेरैजनाले हाम्रो युट्युब च्यानलमा हेर्नुभयो भने त्यो चाहिँ यहाँको तिनजना जजको निर्णयले हुँदैन, त्यो चाहिँ दर्शक महानुभावहरूको निर्णयले हुन्छ जो देश र विदेशमा हुनुहुन्छ. उहाँहरूलाई के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई? उहाँहरूलाई मेरो धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु. सर्वप्रथम स्वदेशमा रहेका र विदेशमा रहेको हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो लालीगुराँसपुन मगर समाजको थाली नाच प्रस्तुति हेरिदिएर कलाहरू हेरिदिएकोमा हामीलाई सबैले धेरै लाइक कमान्ड सेयर गरेर है उच्च शिखरमा नै पुर्याइदिनु होला भन्ने मेरो पनि 10 औँला जोडी बिन्ती गर्दछु सबैलाई.